स्वागत छ दर्शकवृन्द, हामी यति बेला सरोकार टेलिभिजनको सरोकार विशेषमा छौँ। यति बेला कोरोनाको कहर सँगसँगै देशले अर्को कहर पनि भोगिरहेको छ। छिमेकी राष्ट्रसँगको सीमा विवाद यति बेला पुनः चरम चुलीमा पुगेको छ। नेपाललाई जानकारी नदिकन लिपुलेखमा बाटो बनाइएको छ र यो बाटो त्रिदेशीय बिन्दुमा पर्छ भनेर भनिएको छ। यति बेला नेपाल लगायत विश्वका विभिन्न देशहरू कोरोनाको संक्रमणमा परिरहेको बेला, कोरोनाले प्रभावित बनिरहेको बेला सीमामा यसरी बाटो बन्नु कतिको उपयुक्त छ? यो के यो नेपालीहरूले सहेर बस्नुपर्ने बेला हो अथवा यो कस्तो बेला हो? कस्तो बेला यो सडक बन्यो, यसलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा हामी अहिलेको यो बसाइमा छलफल गर्नेछौँ। दर्शकवृन्द, यति बेलाको तात्तातो विषय छ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सीमाविद बुद्धिनारायण श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सरकार टेलिभिजनमा। धेरै धेरै धन्यवाद। अहिलेको सीमा विवाद जुन अहिले सडक बनाइएको भनेर भनिएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? यो भारतले अहिले चाहिँ पिठौडा, भारतको पिठौडागढ नजिकबाट अनि त्यसपछि आएर गुन्जी, त्यसपछि आएर कालापानी, लिपुलेक र अनि त्यसपछि लिपुलेकको अन्तिममा पुग्ने सडक 80 किलोमिटर सडक बनाएको हिजो भारतको रक्षा मन्त्री राजनाथले चाहिँ उद्घाटन गर्नुभयो। यो नेपालको सरहदमा, नेपालको सार्वभौमिकता भएको जमिनमा भारतले यसरी बलमिचाइ गरेर सडक बनाउनु चाहिँ नेपालको स्वतन्त्रतामा आघात पुर्याएको, सार्वभौमिकतामा दखल पुर्याएको जस्तो लाग्दछ। हेर्नुहोस्, अब भारतीय मन्त्रीले उद्घाटन गरेको बेलामा चाहिँ के भन्यो भने, बनाउने इन्जिनियरहरूलाई पनि धन्यवाद दिए, यो बोल रोड अर्गनाइजेसनवालालाई। अनि अब उनले उद्घाटन गर्दाखेरि भारतीय सेनाको प्रमुख मनोज मुन्डा पनि साथी राखे। त्यसपछि भारतीय डिफेन्स स्टाफको चिफ बिपिन रावत पनि साथी राखेर यो गरे। यसको मतलब के हो भने, यसमा सुरक्षा सम्बन्धी पनि कुरा जोडिएको छ, सेना सम्बन्धी पनि कुरा जोडिएको छ। र अब भारतीय मन्त्रीले के पनि भने भने, अब यो सडक लिपुलेक जोडिसकेपछि अब भारतीय सेनालाई चिनको लाइन अफ कन्ट्रोलसम्म पुग्न पनि सडकले सुगम पारेको छ भनेर भन्यो। हेर्नुहोस्, अर्को भारतीय चाहिँ रक्षा मन्त्रीले लिपुलेक भन्ज्याङ त्रिदेशी बिन्दु भनेर भन्यो, यो त सोरेयामा गलतको कुरो हो। हेर्नुहोस्, यो सम्पूर्ण भूभाग नेपालको हो, त्रिदेशी बिन्दु त लिम्पियाद्वारा हुनुपर्ने हो। तर अब उसले, भारतीय मन्त्रीले त्रिदेशीय बिन्दु भनेर भने, सरासर नेपालको सार्वभौमिकता स्वाधीनतामा यो आघात पारेको छ। र यो चाहिँ नेपाल हामीले पनि टुरुटुरु हेरेर बस्ने रहेछ, हामी चालै नपाउने रहेछौँ। हेर्नुहोस्, अब यत्रो वर्ष लाएर उसले सडक बनायो, नेपाललाई हामीलाई अत्तो पत्तो केही छैन। अब यो सडक हेर्नुहोस् है, सन् 2015 नेपाल सरकारको सुरक्षा सम्बन्धी मन्त्री परिषदले स्वीकृत गरेको रहेछ। सन् 2015 80 करोड रुपियाँ उसले छुट्ट्यायो, त्यो खर्च भयो। सन् 2018 आएर 439 करोड रुपियाँ छुट्ट्याएर जम्मा 520 करोड रुपियाँको लागतमा यो सडक बनेको छ। र यो बनाउनु चाहिँ सन् 2015 नै बनाउन लागेको रहेछ। हामी नेपालीलाई, नेपाल सरकारलाई अत्तो पत्तो छैन, यो नै दुःखको कुरा हो। हेर्नुहोस्, अब बनायो उसले, अब के गर्ने त भन्दा, उसले हेर्नुहोस् अब बनाएर मानव सरोवर जाने तीर्थयात्रीहरूलाई पनि रजिस्ट्रेसन गर, पैसातिर हामी पठाउँछौँ। 8 जुनदेखि 8 सेप्टेम्बरसम्म हामी 18 ब्याच पठाउँछौँ, हामी 60-60 जनाको 18 ब्याच पठाउँछौँ। त्यसको लागि चाहिँ 24 दिनको यात्रा लाग्छ, 24 दिनको 1,80,000 रुपियाँ लाग्छ। त्यसकारण अनलाइन पैसा डिपोजिट गरेर पनि भनिसक्यो। अब नेपालले यो सम्पूर्ण कुरोलाई थाती राख्न लगाएर भारतलाई, भारत र नेपालको बिचमा कुराकानी गरेर नेपालको सम्प्रभुता भएको जमिन नेपालले कायम गर्ने गरिकन नेपाल सरकारले डरोसँग कुरा गर्नुपर्छ। अहिले यति बेला तपाईँले यसो भनिरहँदा, त्यो त्रिदेशीय बिन्दु होइन, त्यो नेपालकै भूभाग हो भनिरहँदा,
लिपुलेख लिम्पिया धुरा का बीचमा यो कति छ, नेपालको भूभाग कति, कहाँनिरदेखि कतिसम्म भन्नेमा पनि मानिसहरू कन्फ्युजमा छन् यति बेला, तपाईँले यसो भनिरहँदा। हेर्नुहोस् अब यो लिपुलेख लिम्पिया धुरा कालापानी सबै एरिया छ, त्यसमध्येमा अब लिम्पिया धुराबाट निस्केको नदीलाई सुगौली सन्धिको काली नदी मान्दाखेरि त्यस पूर्वको समस्त भूभाग नेपालको ठहरिन्छ र यो चाहिँ 372 वर्ग किलोमिटर भूभाग हाम्रो नेपालको सम्प्रभुता भएको भारतले अकुपाई गरेर राखेको छ। यसमा चाहिँ हेर्नुहोस् अब लिम्पिया धुरादेखि लिएर कुटी गुन्जी नाभी अनि त्यसपछि आएर चाहिँ कालापानी भयो, नाभीडाङ भयो, तुर्सी न्युगाङ भयो, यस्ता ठाउँहरू पनि भारतले नेपालको सम्प्रभुता भएको ओगटेर राखेको छ। यो विडम्बनाको कुरा हो र हाम्रो सरकारले यसमा ध्यान दिनुपर्छ। हाम्रो नेपाल सरकारले परराष्ट्र मन्त्रालयले आज सानो विज्ञप्ति जाहेर गरेको छ कि यो गर्न नहुने भारतले गर्न नहुने काम भएको हुनाले यो सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर चाहिँ सुल्टाइन्छ, यसबारेमा भारतसँग सोधी खोजी गरिनेछ भनेर एउटा विज्ञप्ति निकालेको छ। यो विज्ञप्ति निकालेर केही पनि हुँदैन, यो बेला विज्ञप्ति निकालेर केही पनि हुँदैन, तर नेपाली जनताले कसरी बुझ्ने, तपाईँले यसो भनिरहँदाखेरि नेपाली जनताले कसरी बुझ्ने यो कुरालाई? नेपाली जनताले चाहिँ यो क्षेत्र नेपालको सार्वभौमिकता भएको, नेपालको लाल पूर्जा भएको जमिन भारतले ओगटेको मात्रै छ, त्यस कारणले गर्दाखेरि हाम्रो सरकारको कान खुलाउनु पर्यो, आँखा खुलाउनु पर्यो, भारतसँग दरिलो तरिकाले कुराकानी गर्नुहोस् भनेर चाहिँ नेपाली जनताले यो बुझेर हाम्रो सरकारलाई दबाब दिनुपर्छ। दबाब सिर्जना गर्ने काम चाहिँ हाम्रो नेपाली नागरिक समाज, नेपाली जनताले हो। यस सम्बन्धमा नेपाली जनता, समस्त नेपाली जनताले कुरा उठाउनु पर्यो, सरकारलाई दबाब सिर्जना गर्नु पर्यो, सरकार बाध्य भएर कुराकानी गर्नु पर्यो। र तपाईँ सुन्नुहोला, बाध्य भएर कुराकानी गरेपछि के नेपालले कुराकानी गर्दैन, यो फिर्ता पाउँछ पाइन्छ त भन्दाखेरि फिर्ता पाउन सकिन्छ, किनभने यसको प्रमाण पुराना नक्सा दस्तावेज यो क्षेत्र नेपालकै हो। पूर्वी सन्धिले अङ्कन गरेको भूभाग काली नदीभन्दा पूर्वको भाग नेपालकै हुन्छ भनेर अब जहाँ जुनसुकै माध्यममा, जुनसुकै तहमा, जुनसुकै अन्तर्राष्ट्रिय स्तरमा गए पनि यो पाउन सक्ने सम्भावना छ। पूर्वमा टिस्टा काँगडा काँगडा भनेर जुन नेपालीहरूले वीरताका साथ गाउने गरेका थिए पूर्व पश्चिमका यी किल्लाहरूका विषयमा, त्यो गीत गाइरहँदाखेरि यति बेला त्यो वीरताको गाथा सँगसँगै नेपालीहरू के साँच्चीकै यति बेला तपाईँले यसो भनिरहँदाखेरि नेपालीहरू साँच्चीकै कमजोर भएका हुन् त यति बेला यो सबै कुरा हेर्दाखेरि? नेपाली कमजोर भएको होइन, नेपाल सरकार कमजोर भएको हो। नेपालीहरूले त आवाज उठाइरहेका छन्, आज पनि चाहिँ अब हिजो भारतीय मन्त्रीले उद्घाटन गरेको सडकको बारेमा आज अब नेपाली समुदाय, युवा समुदायले विरोध जनाए। हेर्नुहोस् अब यहाँ भारतीय दूतावास लैनचौरमा त्यस्ता युवाहरू गएर ज्ञापन पत्र बुझाउन खोज्दाखेरि नेपाल प्रहरीले रोकेको छ। त्यसकारण युवाहरू जागरुक छन्। हेर्नुहोस् युवालाई जागरुक, तर हाम्रो सरकारलाई जागरुक गराउन युवाहरूले सकेनन्। तर अब यसै गरी उठ्दाखेरि सरकार बाध्य भएर सुन्नुपर्ने हुन्छ र बाध्य भएर कुराकानी गर्नुपर्ने हुन्छ र भारतसँग कुराकानी गर्दा दरिलो तरिकाले कुराकानी गर्यो भने नेपालको पक्षमा रहेको कागज, प्रमाण, डकुमेन्ट, नक्सा, घटना इत्यादिले नेपालको देखिन्छ। लौ त धन्यवाद। हस्, धेरै धेरै धन्यवाद जानकारीको निम्ति यहाँलाई। यसको निम्ति धेरै धन्यवाद, नमस्ते। धन्यवाद। दर्शकहरू, पछिल्लो समय नेपाल र भारतका बीच सीमा विवाद चर्किएको छ। यो विवाद लिपुलेख सडक बनाइएको छ र विवादकै सन्दर्भमा अहिले हामीले नेपालले आफ्नो भूमि फिर्ता पाउँछ त, त्यहाँको विवाद के हो भनेर सीमाविद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गरेका छौँ। लिपुलेखको विवाद, त्यहाँ बनाइएको सडक, जुन सडक बनाइएको छ त्यो सडक नेपाली भूभागमा बनाइएको छ, यसरी नेपाली भूभागमा सडक बनाउन पाइँदैन, नेपाली जनता कमजोर होइन, नेपालको सरकार कमजोर छ, नेपाल सरकारले यति बेला यस विषयमा गम्भीरताका साथ विषयवस्तु उठान गर्न सक्नुपर्छ,
सुगौली सन्धि अनुसार नेपालले आफ्नो भूमि फिर्ता पाउँछ। नेपाली जनता कमजोर भएका छैनन्। नेपाली जनता आफ्नो भूमि फिर्ता पाउनको निम्ति, आफ्नो भूमि फिर्ता लिनको निम्ति वीरतापूर्ण इतिहासलाई सम्झिन बाध्य छन् र वीरतापूर्ण अझ पनि आफ्नो सीमा फिर्ता गर्नको निम्ति सडकमा उत्रिन तयार छन्। आज पनि उत्रिए भनेर उहाँले जानकारी दिनुभएको छ। लिम्पियाधुरा लिपुलेकका विषयमा यो सडक पूर्ण रूपमा त्रिदेशीय बिन्दुमा बनेको छैन, यो त पूर्ण रूपमा नेपालको भूमिमा नै बनेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ सीमाविद बुद्धिनारायण श्रेष्ठले। दर्शकवृन्द, यति बेला तपाईँ हामीले बुझ्ने कुरा हो र तपाईँ हामीले हाम्रो भूभागका विषयमा जानकारी लिन जरुरी छ र यस विषयमा थप अझ प्रश्न हुन जरुरी छ। यो सडक पूर्ण रूपमा नेपालको भूभागमा बनेको छ, यसरी नेपाली भूभागमा सडक बनाउन पाइँदैन, यो त्रिदेशीय बिन्दु पनि होइन भनेर सीमाविदहरूले भनिरहेका छन्। तपाईँ हामी यो देशको सीमा रक्षाको निम्ति यति बेला पुनः देशको सीमा रक्षा गर्नको निम्ति तपाईँ हामीले आफ्नो देशको सीमा रक्षाका निम्ति अझ फेरि पनि केही गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ। दर्शकवृन्द, हाम्रो देशको सीमा रगतले कोरिएका सीमा रेखाहरू हुन्। यी सीमा रेखाको रक्षा गर्न प्रत्येक नेपाली जागरुक बन्नै पर्छ। आजलाई यति नै। हामी पुनः तपाईँहरूका समस्याहरूका बीच, तपाईँहरूका सुझावका बीच उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।